दर्शक महानुभावहरू, सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल सिन्हाको तर्फबाट हामी धर्मशास्त्रसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ र हाम्रा साथमा श्राद्धसँग सम्बन्धित अध्येता प्राध्यापक कोशराज न्यौपाने सर हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। जिज्ञासा छ अर्जुन खनालको। गुरुवर, महालय श्राद्धमा चतुर्दशी श्राद्धको दिन शस्त्र अस्त्रबाट मरेकालाई भनेकाले अरू दिन गर्ने भनेको छ, एकोदिष्टमा चतुर्दशीमा गर्न मिल्छ कि मिल्दैन? ए, अब यो चाहिँ अलिअलि विस्तृत रूपमा म व्याख्या गर्छु। तपाईँको राम्रो प्रश्न आयो। महालयको चतुर्दशीलाई ऋषिहरूले शस्त्रादि जो मान्छे दुर्मरण भएर मरेको छ त्यस मान्छेको श्राद्ध छुट्याएका छन्। कुनै मान्छे लडेर मर्यो, कुनै मान्छे पानीमा डुबेर मर्यो, कुनै मान्छे हात्तीले कुल्चेर मर्यो, कुनै मान्छे सर्पले टोकेर मर्यो, यस्ता 32 किसिमका दुर्मरण हुन्छन्। कुनै मान्छे हस्टेलमा शैयामाथि नै मृत्यु भयो भने पनि त्यसलाई पनि दुर्मरण भनेको छ। त्यसकारणले म यो यही युट्युब मार्फत के अनुरोध गर्छु भनेदेखि, कुनै मान्छेको मृत्यु हुन लागेको छ भने हामी धेरै जसो मान्छेहरू हस्पिटल कुदाउँछौँ। मृत्यु एकदम सन्निकट छ भने हस्पिटलतिर नकुदाए हुन्छ भन्ने पक्षमा छु म, किनभने हस्पिटलको शैयामा मृत्यु हुनलाई पनि दुर्मरण मानिएको छ। घरैमा पनि खाटमाथि मरण भयो भने त्यसलाई दुर्मरण मानेको छ। त्यसैले कतिपय सिद्ध पुरुषहरू, जस्तो गत वर्ष विदुर पौडेल नेपाल विश्वविद्यालयका नेपाल संस्कृत विद्यालयका भिसी भूतपूर्व उपकुलपति विदुर पौडेलको गत वर्ष मरण भयो, उहाँ चाहिँ बडो सिद्ध पुरुष जस्तो हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ भनेदेखि, मेरो मरण चाहिँ हस्पिटलको बेडमा नहोस् भन्नुभएको छ। अनि डक्टरलाई उहाँका भतिजाले त्यसै गरी चाहिँ कुरा गरेछन् र डक्टरले के गर्यो भनेदेखि, मरणासन्न अवस्था आयो भने अक्सिजन दिएर उनीहरूले घाट पठाए। अनि विदुर पौडेलको घाटमा ब्रह्मनालमा को छेउको हस्पिटल राख्यो, तर उहाँलाई चाहिँ पशुपति दर्शन गराउन लैजाँदाखेरि पशुपतिको मूल गेटमा गएर उहाँका प्राण गए। कोही कोही मान्छे त्यसरी प्राण गएका छन्, त्यो सिद्ध प्राण गएको हो। त्यस कारणले अहिले म युट्युब मार्फत के भन्छु भनेदेखि, कुनै पनि मान्छेको मृत्यु हुने सन्निकट भयो भने त्यो डाक्टरहरूलाई थाहा हुन्छ। त्यस कारणले मेरो मृत्यु हस्पिटलमा नहोस् भन्ने चाहना कसरी राखेको छ भने, त्यो डक्टर हेरेर छोराहरूले त्यो इच्छा पुरा गरिदिन सक्यो भने उसको दुर्मरण हुँदैन। त्यस कारणले त्यस्ता दुर्मरण भएका मान्छेहरूको चाहिँ जुनसुकै तिथिमा मृत्यु भएको छ भने पनि चतुर्दशी दिन श्राद्ध गरिदिनुपर्छ। चतुर्दशी दिन श्राद्ध गरिएन भने त्यसको मुक्ति हुँदैन, त्यसले अरू दिएका पिण्डहरू पनि प्राप्त गर्दैन। त्यस कारणले चतुर्दशीलाई, महालयको चतुर्दशीलाई अर्थात् आश्विन कृष्ण पक्षको चतुर्दशीलाई ऋषिहरूले त्यस्ता दुर्मरण गरेका परेका मान्छेहरूको श्राद्ध एकोदिष्ट विधिले तर ब्राह्मण पितृ विश्वदेव पनि राखेर, हेर्नुहोस् यो श्राद्ध बडो विचित्र छ। मैले श्राद्धको किताबमा त्यसको व्याख्या पूर्ण रूपमा चतुर्दशी श्राद्धको विधिको बारेमा पूर्ण व्याख्या गरेको छु मेरो किताबमा। एकोदिष्ट विधिले तर विश्वदेव, अरू एकोदिष्ट श्राद्धहरू विश्वदेव राखिँदैनन्, तर त्यो श्राद्ध चाहिँ एकोदिष्ट विधिले गरिन्छ तर विश्वदेव राखेर, किनभने एकोदिष्ट श्राद्ध छ महालयको परपक्ष अपरपक्षमा छ। त्यस कारणले अपरपक्ष भएको हुनाले विश्वदेव राख्नुपर्छ, एकोदिष्ट भएको हुनाले एकोदिष्ट विधिले गर्नुपर्छ। त्यस कारणले यो एकोदिष्ट विधिले गर्ने नौलो किसिमको श्राद्ध हो। यो धेरैजना मान्छेले जान्दैनन्, धेरैजना मान्छेले थाहा पाएका छैनन्। त्यही थाहा नपाएकोले मैले यो युट्युबमा पनि यसरी स्पष्ट गर्न खोजेको र मैले मेरा किताबमा स्पष्ट भनेको छु। त्यस कारणले कुनै पनि मितिमा, कुनै पनि महिनामा मरेको मान्छेको शस्त्रादिहत मृत्यु भएको छ भने, शस्त्रादिहत भनेको के हो, तरबारले हानेको मात्रै होइन, शस्त्र भनेको के भने, कोही मान्छे रुखबाट लडेर मर्यो त्यो रुखै शस्त्र हो, कोही मान्छे पानीमा डुबेर मर्यो त्यो पानी नै शस्त्र हो, कोही मान्छे हात्तीले खिचेर मर्यो हात्ती नै शस्त्र हो, यस्तो किसिमले कोही मान्छे सर्पले डुबेर मर्यो सर्प नै शस्त्र हो। त्यस कारण त्यस्तो मृत्युलाई शस्त्रादिहत भनेको छ। कुनै मान्छे हस्पिटलको खाटो मर्यो खाटै शस्त्र हो, त्यस कारण त्यसलाई शस्त्रादिहत भनिन्छ। त्यो शस्त्रादिहत मान्छे चाहिँ जुनसुकै मितिमा मरेको भए तापनि, जस्तो जेठमा मरेको छ कुनै मान्छे भने, जेठको एकादशीका दिन मरेको छ, द्वादशीका दिन मरेको छ, प्रतिपदा द्वितीयमा दिन मर्यो भने पनि त्यो मान्छेको चाहिँ एकोदिष्ट विधिले विश्वदेव राखेर महालयको चतुर्दशीमा श्राद्ध गर्नुपर्छ। अब कुनै मान्छे महालयकै चतुर्दशीमा मरेको हुनसक्छ, महालयकै चतुर्दशीमा मर्यो भने त्यसको त्यस दिन एकोदिष्ट श्राद्ध गर्नुपर्छ। एकोदिष्ट श्राद्ध गर्नुभन्दा पहिले शस्त्रादिहत चतुर्दशी गर्नुपर्छ। शस्त्रादिहत चतुर्दशी श्राद्ध गरेर एकोदिष्ट श्राद्ध गर्नुपर्छ। शस्त्रादिहत चतुर्दशी गर्दा चाहिँ विश्वदेव राख्नुपर्छ, एकोदिष्ट श्राद्ध गर्दा चाहिँ विश्वदेव राख्नु पर्दैन फेरि। त्यस कारण त्यसै दिन मर्यो भने दुइटै श्राद्ध हुन्छ। अब जहाँसम्म प्रश्न छ, चतुर्दशीमै मृत्यु भयो कुनै मान्छेको,
कुनै पनि चतुर्दश त्यो त्यो महालयको चतुर्दश मृत्यु भयो या अरू मृत्यु भयो भने पनि चतुर्दशीमा मृत्यु मान्छेको श्राद्ध चाहिँ चतुर्दशी दिन गर्नु हुँदैन। ऋषिहरूले बताएछन् चतुर्दशीमा मृत्यु हुनेको श्राद्ध र पूर्णिमामा मृत्यु पूर्णिमा मृत्यु हुनेको म यसमा जोडेँ पूर्णिमा मृत्यु हुनेको श्राद्ध पनि पूर्णिमा हुँदैन। किनभने पूर्णिमा किनभने अपरपक्षाभावात् पूर्णिमा त अपरपक्ष होइन प्रथम पक्ष हो शुक्ल पक्ष हो शुक्ल पक्षलाई प्रथम पक्ष भनिन्छ कृष्ण पक्षलाई अपर पक्ष भनिन्छ। त्यसैले पूर्णिमामा मृत्यु हुने मान्छेको र चतुर्दशीमा मृत्यु हुने मान्छेको श्राद्ध अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। यो कुरा याद गर्नुहोस् अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। त्यस कारणले त्यो चतुर्दशीमा र पूर्णिमा कसैका पितृको मृत्यु भएको छ भने आखिर कसै न कसैको मृत्यु पूर्णिमामा हुन्छ कसै न कसैको मृत्यु त चतुर्दशीमा हुन्छ। मृत्युको दिन कुनै खाली छैन हेर्नुहोस् हरेक दिन मृत्यु भइरहेका हुन्छन् मान्छेहरूको हरेक पक्षमा पूर्णिमा र चतुर्दशी आउँछन्। त्यस कारणले त्यो पूर्णिमामा र चतुर्दशीमा मर्ने मान्छेको श्राद्ध चाहिँ अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। अष्टमी द्वादशी औँसीमै छेकिने स्थिति भयो भने चाहिँ हामीले भरणी नक्षत्र र व्यतिपात योग यी तिनवटा लिनुपर्छ। तर जसको मृत्यु अष्टमी र पूर्णिमा र चतुर्दशीमा छ त्यसको चाहिँ तपाईँले तोके हुन्छ म यो श्राद्ध अष्टमीका दिन गर्छु अष्टमी तिथि लिएको हुनाले अष्टमी दिन गर्छु। अष्टमी भएन भने मात्रै अनि द्वादशी औँसी अथवा भरणी र व्यतिपात योग गर्नुपर्छ तर अष्टमी तोक्नुपर्छ। त्यसैले चतुर्दशीमा मृत्यु हुनेको श्राद्ध महालय श्राद्ध चतुर्दशीमा हुँदैन अष्टमी द्वादशी र औँसीमा गर्नुपर्छ। अब यो कुरा स्पष्ट भयो होला हजुर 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 हस् यसपछि अर्को जिज्ञासा छ चन्द्रप्रसाद शर्माको गुरु आफ्नो बाजे र काकाको महालय श्राद्ध तिथि एकै दिन पर्यो अब काकाले र आफूले एकै घरमा कसरी गर्ने भन्नुभएको छ। ए एकै घर दुईटा श्राद्ध गर्न भइहाल्छ नि काकाको काकाले हजुरबाको श्राद्ध गर्नुहुन्छ अब काकाको तिथि भनेको त कसरी हुन्छ काकाले हजुरबाको तिथि काकाको श्राद्ध गर्नु पर्यो भने चाहिँ काकाको नि एकोदिश श्राद्ध हुन्छ हजुरबाको त महालय श्राद्ध भति नातिले गर्नै पर्दैन किनभने बाउको तिथिमा गर्छ उसले हजुरबाको एकोदिश श्राद्ध गर्छ भने एकोदिशै विधिले हुन्छ हजुरबाको महालय श्राद्ध गर्नु पर्दैन नातिले काकाको पनि एकोदिश श्राद्ध गर्नुपर्छ काकाको महालय पनि गर्नुपर्ने हुन्छ तर काकाको महालयका दिन हजुरबाको तिथि पर्यो भने हजुरबाको गर्नु पर्दैन काकाको छोरा सन्तान नहुने काकाको महालय गर्नुपर्ने हुन्छ त्रिपिण्डात्मक श्राद्ध हुन्छ त्यो काकाको सन्तान नभएका काकाको महालय महालयको तिथिमा गर्नु पर्यो भने त्रिपिण्डात्मक श्राद्ध हुन्छ काका काकाको बाउ र हजुरबाबुलाई गरेर त्रिपिण्डात्मक श्राद्ध हुन्छ। तर हजुरबाको महालय श्राद्ध हुँदैन यो प्रश्न तपाईँको अलिकति नबुझिएको कुरा आयो हजुरबाको महालय श्राद्ध हजुरबाको तिथिमा बाउले गर्ने हो महालय श्राद्ध नातिले हजुरबाको महालय श्राद्ध गर्नु पर्दैन नातिले तिथि श्राद्ध गर्नुपर्छ त्यो पनि एकोदिष्ट विधिले नातिले हजुरबाको श्राद्ध गर्नु पर्यो भने एकोदिष्ट विधिले गर्नुपर्छ एक पारम्परिकले गर्नु हुँदैन। हजुर हजुर हुन्छ। यसपछि केबी रायमाझीले लेख्नु भएको छ हाम्रा कर्मकाण्ड गराउने बाहुनहरू नै अविद्यो वा सविद्यो वा ब्राह्मणो मामकी तनु भन्ने अर्थात् पढेको भए पनि नपढेको भए पनि भगवान्ले बाहुनलाई मेरै छोरा समान भन्नुभएको छ भनेर जस्तो कर्म पनि गराउँदै हिँड्छन् भने जजमानलाई पो के भनेर यस्तो तीर्थ श्राद्ध गर्दा चाहिँ तीर्थका ब्राह्मणहरू चाहिँ पढेका भए पनि नपढाएका भए पनि शुद्ध अशुद्ध जे भए पनि तीर्थमा चाहिँ तिनै ब्राह्मणले काम चलाउनु अरू ब्राह्मणले नगर्नु भनेको छ तीर्थका हकमा चाहिँ। तर घरमा गर्ने श्राद्धमा चाहिँ ब्राह्मण चाहिँ परीक्षण गर्नै पर्छ तीर्थमा चाहिँ नपरीक्षित ब्राह्मणम भनेको छ तीर्थ श्राद्ध गर्दा चाहिँ ब्राह्मणको परीक्षा गर्नु पर्दैन घरमा गर्ने श्राद्धमा चाहिँ नपढेको ब्राह्मण सबै त्यसलाई गराउनु हुँदैन। त्यसैले त्यो ब्राह्मणले पनि नपढेको ब्राह्मण सबै जथाभावी ठट्टा गर्छु र त्यो ब्राह्मणले पनि गर्नु हुँदैन र हामी जजमानहरू पनि सचेत हुनुपर्छ को मान्छे कति जान्दछ त्यो कुरा बुझेर श्राद्ध गर्ने काम गर्नुपर्छ। श्राद्धको हकमा पूजाको पूजाहरूको हकमा के छ भने पूजामा चाहिँ तपाईँले भक्ति गरेपछि सबै कुरा सिद्ध हुन्छ भक्तिपूर्वक गर्नु भने त्यहाँ काम चाहिँ तपाईँको अलिअलि त्रुटि भए पनि देवताले क्षमा गर्छन्। तर पितृले चाहिँ पितृवाक्य वाक्य शुद्ध भएन भने पितरो वाक्य मिछन्ति भाव मिछन्ति देवता भनेछ पितृले चाहिँ शुद्ध वाक्य चाहन्छन् शुद्ध वाक्य चाहने हुनाले नपढेको ब्राह्मणबाट कमजोर पढेको ब्राह्मणबाट तपाईँले साधै पाएसम्म पाउँदै पाउनु भने अहिले त संस्कृत पढ्ने मान्छेलाई यहाँ मान्छेहरू आगो लगाइदिने के गर्ने गाईको मासु खुवाइदिने समेत नेपालमा भयो हेर्नुहोस्
कारणले संस्कृत वा पठनको परम्परा समाप्त भइगएको हुनाले तपाईँले ब्राह्मण नपाउने स्थिति हुन्छ, तर कर्म चाहिँ गर्नुपर्छ। त्यस्तो अवस्थामा बेले कुरा हो, तर तपाईँले भरसक सकेसम्म ज्ञाता ब्राह्मण खोज्नुहोस्। र अहिले नेपाल अहिलेभरि धेरैवटा गुरुकुलीय पद्धतिमा शिक्षालयहरू खुलेका छन्। त्यसैले गुरुकुलमा पढेका विद्यार्थीहरूलाई त्यहाँका विद्वानहरूले पनि कर्मकाण्ड राम्रोसँग श्राद्ध कर्म राम्रोसँग सिकाउनु पर्यो र श्राद्ध कर्म सिकाउने तालिम दिनु पर्यो र ती गुरुकुलका विद्यार्थीहरू देशव्यापी रूपमा भएर श्राद्ध गर्न सक्ने गराइयो भनेदेखि हाम्रो देशमा कर्मकाण्ड अशुद्ध हुँदैन, कर्मकाण्ड लोभी हुँदैन। गुरुकुलमा विद्यार्थीलाई लोभ चाहिँ नगर्नु भन्ने पनि पाठ पढाउनु पर्छ। लोभले मान्छेलाई खान्छ, लोभात क्रोध प्रभवति, लोभात काम प्रजायते, लोभान मोहस नाशस्य, लोभ पापस्य कारण। यो सम्पूर्ण विद्वानहरूले, सम्पूर्ण जजमान गर्ने ब्राह्मणहरूले र गराउनेले पनि बुझ्नु के छ भने लोभ चाहिँ पापको कारण हो। लोभात क्रोध, लोभबाट क्रोध उत्पत्ति हुन्छ, लोभात काम प्रजायते, काम वासना उत्पत्ति हुन्छ, लोभात क्रोध प्रभवति, लोभात काम प्रजायते, लोभान मोहस्य, लोभबाट नै मोह प्राप्त हुन्छ, लोभान मोहस्य नाशस्य, लोभ चाहिँ नाश पनि हुन्छ, लोभ पापस्य कारण, लोभ चाहिँ पापको कारण भएकोले लोभ छोड्नुपर्छ, निर्लोभी पाउनुपर्छ। लोभी ब्राह्मणलाई दान नदिनु, विद्वान सिपालु हौन भनेको छ, विद्वान र सिपालु ब्राह्मण हुनुपर्छ, त्यस्ता ब्राह्मण खोज्नु पर्यो। र अब हामीले त्यस्ता ब्राह्मण उत्पादन गर्नेतिर हाम्रा निजी क्षेत्रका कतिपय गुरुकुलहरू लागेका छन्, राष्ट्र पनि लाग्नु पर्यो, अनि हाम्रो देशलाई समुन्नत र ज्ञाता बनाउनु पर्ने स्थिति छ। त्यो ज्ञाता बनाउनुमा हाम्रा गुरुकुलहरूले भूमिका खेल्नु दिनुभयो भने हामीलाई धेरै सजिलो हुन्छ, राष्ट्रका जनतालाई धेरै कल्याण हुन्छ। हजुर हवस् हस् हस्। अर्को दुर्गा कार्कीले भन्नुभएको छ, नुन बार्नुको कारण किन गुरु जान्न पाए हुन्थ्यो भन्नुभएको रहेछ। नुन, नुन के छ भने नुनका दुईटा दुर्गुण छन्। नुन तामस पदार्थभित्र पर्छ, तामस पदार्थ चाहिँ हामीले त्यस्ता शुद्ध भएको बेला तामस पदार्थ बार्नुपर्छ। दोस्रो चाहिँ नुन चाहिँ अशुद्ध ठाउँबाट आएको छ, यो समुद्रको फिजबाट आएको हुनाले समुद्रको फिजलाई अशुद्ध मानिन्छ, समुद्रको फिजबाट आएको हुनाले नुन अशुद्ध छ। अझ तपाईँहरूले भारतका रेलवे स्टेसनमा नेपालमा पठाउने नुनका बोरा देख्नु भयो भने त त्यो नुन खान समेत मन लाग्दैन, यति अशुद्ध चिज भएर आएको हुन्छ। त्यस कारणले सिधे नुन चाहिँ कुवाई बाहुनेले सिधे नुनलाई शुद्ध मानेको छ। हामीले नि व्रतमा एक साकीमा सिधे नुन गरे खाने चलन गरेको छ, जस्तो एकादशी व्रतमा कतिपय मान्छेहरू नुन खाँदैन त्यही अशुद्ध भनेर सिधे नुन खाने चलन छ। अनि तपाईँले श्राद्धको एक साग खाँदाखेरि श्राद्धको दिन हामीले तामस चिज खान हुन्छ, किनभने श्राद्धमा कतिपय क्षेत्रमा कतिपय जातिमा त मासु पनि चलाउनु परेको छ, भइरहेको छ, मासु पनि चलाएको छन् होइन। श्राद्धमा तामस चिज खान हुन्छ, श्राद्धको दिन चाहिँ, श्राद्धको अहिले दिन तामस चिज खानु हुँदैन। त्यस कारणले शुद्ध भएर बसेको होला नुन चाहिँ तामसको दृष्टिकोणले र अशुद्धको दृष्टिकोणले नुन बारेको हो, नुन नखानु उत्तम हुन्छ। हजुर हजुर। अर्को जिज्ञासा छ आरोही घिमिरेको, ससुरा बुवाको दाजु अर्थात् ठुला बुवा खस्नु भएको छ भने र 45 दिन कटिसकेको छ भने लक्ष्मी पूजा गर्न मिल्छ गुरु भन्नुभएको छ। 45 कट्नै पर्दैन, ठुलो बुवाको जुठो बार्दाखेरि ठुलो बुवाका छोराहरूलाई चाहिँ त वर्ष चाहिँ जुठो लाग्यो, उनीहरूले चाहिँ दसैँ तिहार केही मनाउनु पाएनन्, तर ठुलो बुवाको जुठो परो भनेर अहिले हाम्रो यहाँ ठुलो बुवाको जुठो पर्व, ठुल्यामाको जुठो पर्व भनेर दसैँ समेत रोक्छन्, त्यो कुरा होइन। ठुलो बुवाको जुठो भतिजाहरूलाई 13 दिनपछि सिद्धियो, त्यसै दसैँको टिका लाउन, बाउको श्राद्ध, अब आफ्नो बाउ पहिले बित्नुभएको छ भने बाउको श्राद्ध गर्न, दैनिक पूजा गर्न 13 दिनपछि खुल्छ, त्यसमा कुनै 45 दिन पर्दैन। खालि ठुलो बाउ बितेको छ भने त्यसका दाजुभाइ आफ्नो बुवालाई चाहिँ 45 दिन चाहिँ दोष लाग्छ। के कुरा हो भने पूजा गर्न श्राद्ध गर्न होइन, त्यो 45 दिन जुठो बार्यो भने त्यही आविधिक क्रिया गर्न हुँदैन। जस्तो छोराको छेवर गर्नु भएन, व्रतबन्ध गर्नु भएन, छोरीको कल्याण गर्नु भएन, समय त्यो 45 दिनमा पुराण लाउनु भएन, तीर्थयात्रा गर्नु भएन, त्यति मात्रै हो। न त ठुलो बा बितेर 13 दिनपछि सबै कुराहरू भुल्छन्, कसैले त्यो ठुलो बा भतिजाहरूले केही पनि बार्नु पर्दैन अरू कुरा। अर्को जिज्ञासा ऋषि लम्साल राही केसीले राख्नुभएको छ, आमा बाबु जिउँदो हुँदै दाजुभाइको मृत्यु भएको छ भने दसैँ तिहार मान्न हुन्छ कि हुँदैन। हजुर, अब आमा बाउ जिउँदो हुँदाखेरि बाबुआमाले टिको लगाइदिनु पर्यो, त्यो भाइ मऱ्यो भाइ मऱ्यो भनेर शोक मनाउने कुरा एउटा कुरा छ, तर टिको लगाउनु चाहिँ निषेध छैन। 13 दिन त्यो दाजुभाइ मरेपछि 13 दिनपछि टिको खुल्छ, खालि त्यही आविधिक श्राद्धका कुराहरू, आविधिक क्रियाहरू मात्रै नखुल्ने हुन्,
टिउ खुल्छ। अब यहाँ धेरै मान्छे अहिले टिको लगाउने चलन छैन, यो चलनले धेरै मारेको छ अहिले मान्छेलाई। सजिलो भयो यसरी, हाम्रो दाजु हुनुहुन्न, दाजु बित्नु भयो, त्यसरी टिको लगाउँदैनौँ भनेर भन्ने भनिदिने चलन भएको छ। तर दसैँको टिका, नित्य पूजा र श्राद्ध कर्म कहिले कुनै हात छोड्नु हुँदैन, त्यो दोष लाग्दैन। हजुर हवस्। हजुर, अर्को जिज्ञासा छ राधा पौडेलको, सात पुस्ता काटिसकेका दाजुभाइको जुठो लाग्छ कि लाग्दैन, लाग्छ भने कति दिन जुठो बार्नुपर्छ, कृपया भनिदिनु होला गुरुजी भन्नुभएको छ। सात पुस्ता कटेका दाजुभाइको जुठो 3 दिन बार्नुपर्छ। सापिण्यम साप्त पौरुषम भनेको छ, कुटस्थ जन पुरुषमा मारभ्य। यहाँ हेर्नुहोस् यो कुराबाट बुझ्नु पर्ने कुरा छ, कुटस्थ पुरुषमा मारभ्य भनेको भने जो व्यक्ति श्राद्धकर्ता हो त्यो जीवित व्यक्ति एक, त्यसको बाउ, त्यसको बुढाउ र त्यसको कुपरा बाउ 3, अनि त्यो कुपरा बाउको पितृ पितामह प्रपितामह 6 पुस्ता र श्राद्धकर्ता 7 जना। यति 7 जनालाई भनिन्छ सापिण्य। त्यो सापिण्यबाट मास्टर गएपछि 8 पुस्ता भयो, त्यो 8 पुस्ता गएपछि त्यसको मान्छे 7 पुस्तासम्मको जुठो हामीले 10 दिन मार्नुपर्छ। 8 पुस्ता लागेपछि 3 दिन जुठो पार्नुपर्छ, 3 दिन जुठो नमारिकन हुँदैन। 3 दिन जुठो पारेर 4 दिनका दिन श्राद्ध पर्छ भने त्यो श्राद्ध गर्नुपर्छ, पूजा गर्नुपर्छ। यहाँ मान्छेहरू केही भावनामा बगेर ए हामी त एकै गाउँका दाजुभाइ भनेर भन्छन्, एकै गाउँका जसै दाजुभाइ भए पनि 7 पुस्ता र 8 पुस्ता गरिसकेपछि कुटस्थ पुरुष मारभ्य भन्ने शब्दको अर्थ बुझ्नुहोस्। कुटस्थ पुरुष भनेको के भने श्राद्धकर्ता, श्राद्धकर्ता पुरुषदेखि गन्दाखेरि 7 पुस्तासम्म चाहिँ हामीले 13 रात्रि 10 रात्रि जुठो बार्नुपर्छ, 13 दिनका दिन पूजा खुल्नुपर्छ। तर 7 पुस्ताभन्दा माथि गयो भने त्यो जुठो चाहिँ अब 3 दिन लाग्छ 14 पुस्तासम्म, अनि फेरि 14 देखि 21 पुस्तासम्म चाहिँ 3 दिन, अनि स्नान मात्रै छ, स्नान मात्रै गर्नुपर्छ, 21 पुस्तापछि हामीले जुठो बार्नु पर्दैन। तर 7 पुस्तासम्म 10 रात्रि जुठो लाग्छ र 13 दिनसम्म ती क्रिया गर्नुसम्म पूजा आजा चल्दैन। त्यस कारणले 13 दिनसम्म जुठो बार्नुपर्छ 7 पुस्ताको, 8 पुस्तादेखि 3 दिन हो, 3 दिनपछि जुठो पूर्ण रूपमा खुल्छ। त्यसमा प्रेम हुनु एउटा कुरा हो, तर जुठो बार्नु कुरा चाहिँ शास्त्रको कुरा हो, प्रेम गर्दै रहँ र जुठो चाहिँ 7 दिन होइन 3 दिन बार्नु, 13 दिन होइन 3 दिन बार्नुपर्छ। हजुर हुन्छ। यसपछि अर्को जिज्ञासा सोहम भारद्वाजले लेख्नु भएको छ, नमस्कार हजुर, म म्यानमार बर्माबाट सम्पर्क गरेको हुँ, कृपया उत्तर दिनुहोला। एउटा कुरामा अन्यल छ कि गरुड पुराणको पाठ क्रिया गर्ने ढिकुरामा हुन्छ कि जहाँ तहाँ पढे नै हुन्छ हजुर भन्नुभएको छ। ए ढिकुरामा गर्नुपर्छ भन्ने केही छैन, गरुड पुराण लगाउनलाई चाहिँ अब उनीहरूको अनुकूल अनुसार ढिकुरो लगाएकै छेउमा पनि मान्छेले बस्ने आसन शासन सबैभन्दा, किनभने गरुड पुराण सुन्नु चाहिँ क्रिया गर्ने कर्तालाई हो, तर कर्ताका पत्नीहरू पनि हुन्छन्, कर्ताका दिदीबहिनीहरू पनि हुन्छन्, अरू महिलाहरू पनि हुन्छन्। त्यस कारणले क्रिया गर्ने ठाउँ चाहिँ साँगुरो हुनसक्छ, त्यस कारणले क्रिया गराउने ठाउँमा सुविधा छ भने त्यही ठाउँमा गराए पनि हुन्छ, सुविधा छैन भने घरमा अथवा प्राङ्गणमा, आँगनमा अथवा कोठामा जहाँ गरे पनि पुराण सुन्नुपर्छ। किनभने पुराण गरुड पुराण सुन्ने भनेको चाहिँ कर्ताले मुख्य हो, कर्ताका साथमा अरू मान्छेले सुन्ने भएको हुनाले जहाँ उपयुक्त हुन्छ, कुनै पनि ठाउँ त्यसको निर्देश छैन, उपयुक्त ठाउँमा सुनाउनुहुन्छ। त्यो पिण्ड दिएकै ठाउँमा ढिकुरो उठाए ठाउँमा दिनुपर्छ भन्ने कुरा छैन, त्यहाँ निषेध पनि छैन। ढिकुरो उठाए ठाउँमा पनि सुविधायुक्त हुन्छ भने त्यहाँ दिए पनि हुन्छ, जहाँ सुविधायुक्त हुन्छ त्यहाँ गरुड पुराण भन्नुपर्छ। हजुर हजुर हस्। र आजको हामी अन्तिम अन्तिममा आएका छौँ, र यो अन्तिम जिज्ञासा आजको लागि यहाँ गीता पाण्डेले राख्नु भएको छ, वैष्णवहरूलाई किन सनातनी होइन भन्नु भो गुरु भनेर चाहिँ भन्नुभएको छ। मैले वैष्णवलाई सनातनी होइनन् भनेर भन्ने वाक्य त भने जस्तो लाग्दैन, तर वैष्णव धर्म सनातन धर्मसित केही केही मेल खाँदैन। सनातन धर्मका कुराहरूलाई छोडेर अब वैष्णवहरूमा के छ भने एउटा कुरा त वैष्णवहरूको अच्युत गोत्र भन्छन्, अच्युत गोत्र भने सबै मान्छे अच्युत गोत्रका हुन्छन्। वैष्णवतिर मैले वैष्णवको विद्रोह गरेको पनि होइन, वैष्णवलाई त्यत्रो निन्दा गरे पनि होइन, म निन्दा गरे पक्षमा छैन कुनै पनि जाति, कुनै पनि समाज, कुनै पनि धर्मलाई, किनभने त्यो धर्मलाई निन्दा गर्नुपर्ने मलाई आवश्यक ठान्दिनँ म। तर वैष्णवहरूमा के देखिन्छ भने वैष्णवहरूले जस्तो श्राद्ध गर्दाखेरि पनि एकादशीको दिन गर्ने श्राद्धलाई द्वादशी पनि गर्छन्। तर मैले अस्ति भर्खर मेरो यहाँ काठमाडौँ एकदम ठुलो पण्डित, ठुलो विद्वान, वृन्दावन पढेको विद्वान हुनुहुन्छ, उहाँलाई मैले सोधेँ तपाईँहरू पनि द्वादशीको दिन श्राद्ध गर्नुहुन्छ एकादशी श्राद्धलाई, भनेको हामी गर्दैनौँ, श्राद्धलाई तिथि छोडेर गर्नु हुँदैन भनेर भन्नुभयो। र वैष्णवै उहाँ ठुलो वैष्णव हो,
तिथि छोडेर गर्नु हुँदैन भन्नु, त्यसैले वैष्णवकै कुरा पनि मत मतान्तर हुन्छन्, वैष्णवलाई सनातनी होइन त भनिन्छ, तर सनातनका कतिपय कुराहरू वैष्णवले छोडेका छन्, त्यो छोडेको कारणले सनातनी नभनेको हो। सनातनी हुनलाई हाम्रो धर्मशास्त्रमा सनातनी हुनलाई हाम्रो त्रिपुण्ड धारण गर्नुपर्छ। वैष्णवले ठाडो टिको लगाएका हुन्छन्, सनातनीहरूले त्रिपुण्डक लगाएको हुन्छ, त्यसैले सनातन धर्म केही कुरा छोडेका हुन्छ, वैष्णवले सरे जामेका हुन्छन्। फेरि वैष्णवमा के छ भनेदेखि, म वैष्णव होइन त्यसैले मैले निन्दा गरेको होइन, वैष्णवहरूमा जुनसुकै जातिको भयो भने वैष्णव छ भनेदेखि त्यो आफन्त मान्छे मानिन्छ, अरू जातिको पनि आफन्त मानिन्छ, तर अवैष्णव छ भने ब्राह्मणको ब्राह्मण पनि आफन्त नमान्ने किसिम हुन्छ। त्यसैले यो वैष्णवको बारेमा धेरै कुरा नसोध्नु होला, नगर्नु होला, वैष्णव सनातनी हुन् कि होइनन् भन्ने कुरा वैष्णवलाई नै सोध्नुभए हुन्छ। उनीहरूले सनातनका कति पालन गरेका छन्, कति छोडेका छन्, त्यो उहाँलाई सोधेर तपाईँहरूले जिज्ञासा भेट्नु हुन अनुरोध गर्छु। हजुर हवस् हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हजुर हवस्, धन्यवाद, नमस्कार। धेरै श्रोताहरू पनि म विनम्रता साथ यस्ता जिज्ञासाहरू आउँदै रहन्, म जानेको उत्तर दिन्छु, नजानेको कुरा सोधेर उत्तर दिन्छु। हजुर धन्यवाद।